यदि त्यस्तै हो भने म उसँग बोल्दिन यदि त्यस्तै हो भने म उनलाई बोलाउँदिन यदि त्यस्तै हो भने म खाना खाँदिन यदि त्यस्तै हो भने म उनलाई पिट्छु यदि त्यस्तै हो भने म उनलाई विवाह गर्छु आजको यो छोटो भिडियोमा तपाईले यस्तो खालको वाक्यहरूलाई अंग्रेजीमा कसरी भन्ने भनेर सिक्दै हुनुहुन्छ यस्तो खालको वाक्यहरूलाई बनाउनका लागि तपाईले if so को प्रयोग गर्नुपर्ने हुन्छ एकचोटी सेन्टेन्स स्ट्रक्चरलाई हेरौं if so प्लस फुल सेन्टेन्स यो स्ट्रक्चरको नेपाली मिनिङ हो यदि त्यस्तै हो भने ल के महत्त्वपूर्ण एक्जाम्पलहरू हेरौं त्यस्तै हो भने म उसँग बोल्दिन if so I will not talk to her if so I will not talk to her यदि त्यस्तै हो भने म उनलाई बोलाउँदिन if so I will not call her if so I will not call her यदि त्यस्तै हो भने म उनलाई पिट्छु if so I will beat her if so I will beat her यदि त्यस्तै हो भने म खाना खाँदिन if so I will not eat foods if so I will not eat foods अरु पनि केही महत्त्वपूर्ण एक्जाम्पलहरू हेरौं ताकि तपाईले यो टपिकलाई राम्रोसँग बुझ्नु यदि त्यस्तै हो भने मलाई फोन गर if so call me if so call me यदि त्यस्तै हो भने उनलाई झापड हान if so slap her if so slap her यदि त्यस्तै हो भने आफै खाना पकाऊ if so make foods by yourself if so make foods by yourself यदि त्यस्तै हो भने मसँग कुरा गर if so talk to me if so talk to me यदि त्यस्तै हो भने बहाना नबनाऊ if so don't make excuses if so don't make excuses यदि त्यस्तै हो भने तिमीले झापड खान्छौ if so you will be slapped if so you will be slapped यदि त्यस्तै हो भने म उनलाई विवाह गर्छु if so I will marry her if so I will marry her यदि त्यस्तै हो भने मसँग आऊ if so come with me if so come with me यदि त्यस्तै हो भने म मेरो मामुलाई पाएर धेरै नै भाग्यमानी छु if so I am really fortunate to have my mother if so I am really fortunate to have my mother अब त तपाईले यस्तो खालको वाक्यहरूलाई अंग्रेजीमा कसरी बनाउने भनेर राम्रोसँग बुझिसक्नु भयो होला सो गाइस आजको भिडियोमा यति नै यदि भिडियो मन पर्यो भने भिडियोलाई लाइक कमेन्ट एन्ड शेयर गर्न नभुल्नु होला यदि अहिले पनि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नु होला ताकि तपाईबाट कुनै पनि इंग्लिश लर्निङ भिडियोजहरु मिस नहोस् म फेरि अर्को इन्ट्रेस्टिङ इंग्लिश लर्निङ भिडियोजहरु लिएर तपाईहरु माझ उपस्थित हुनेछु त्यतिखेरसम्मको लागि बिदा दिनुहोस् हस्त धन्यवाद So guys, that's for today's video. I'll meet you with an interesting English lesson too soon. Till then, take care and have fun. Thank you so much guys for watching this video.